नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था रहेको छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञसँगको साक्षात्कार हामी यो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आगामी 23 फागुनदेखि 60 वर्ष माथिको उमेर समूहबाट दोस्रो चरणको खोप अभियान सुरु गर्ने सरकारको तयारी छ। अभियानका लागि भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाबाट खरिद गरिएको 10 लाख डोज खोप आइपुगेको छ भने 20 लाख डोज कोभिसिल्ड मध्ये बाँकी 10 लाख डोज खोप यसै साताभित्र आउने भएको छ। साथै सरकारले देशका विभिन्न 8 स्थानमा कोभिड-19 विरुद्धको खोप भण्डार गृह निर्माण कार्यलाई तीव्रता दिएको छ। आज हामीले यसबारे विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो मूत्र प्रणाली सम्बन्धी रोगबारे। मृगौला, युरेटर, क्यान्सर, पत्थरी सम्बन्धी रोगहरू, पिसाबको सङ्क्रमणको समस्या र समाधानबारे वरिष्ठ युरोलोजिस्टसँगको संवाद आज हामीले प्रस्तुत गर्नेछौँ। साथै स्वास्थ्य जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाबाट खरिद गरेको 20 लाख डोज कोभिसिल्ड मध्ये बाँकी 10 लाख डोज खोप यसै साताभित्र आउने भएको छ। सरकारले एक साता अघि सिरमसँग प्रति डोज $4 का दरले 20 लाख डोज कोभिड विरुद्धको खोप कोभिसिल्ड खरिद गर्ने सम्झौता गरेको थियो। सम्झौतामा 2 चरणमा गरी 15 दिनभित्र 20 लाख डोज खोप नेपाल पठाउने भनिएको थियो। सिरमले सम्झौता भएको 5 दिनमै पहिलो लटको 10 लाख डोज खोप पठाएको थियो। भारत सरकारको अनुदानमा 10 लाख डोज कोभिसिल्ड पाएपछि खोप अभियान सुरु गरेको सरकारले अहिलेसम्म 5 लाख बढी जनतालाई पहिलो चरणको खोप दिएको छ। आगामी 23 फागुनदेखि 60 वर्ष माथिको उमेर समूहबाट दोस्रो चरणको खोप अभियान सुरु हुनेछ। साथै सरकारले देशका विभिन्न 8 स्थानमा कोभिड-19 विरुद्धको खोप भण्डारण गृह निर्माण कार्यलाई तीव्रता दिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको विरुद्ध लगाइने खोप सुरक्षित एवं उचित व्यवस्थापन गर्नको लागि शहरी विकास मन्त्रालयले 7वटै प्रदेशमा 1-1वटा तथा एउटा केन्द्रीय स्तरमा भण्डारण गृह निर्माणको कार्यलाई अघि बढाएको हो। सोही अनुसार प्रदेश नम्बर 1 को विराटनगर स्थित प्रदेश ल्याब बनाउने स्थानमा, प्रदेश नम्बर 2 को जनकपुर स्थित ग्रामीण विकास प्रशिक्षण केन्द्रको परिसरमा, बागमती प्रदेशको राजधानी हेटौँडा स्थित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रको परिसरमा तथा गण्डकी प्रदेशको स्वास्थ्य कार्यालय कास्कीको परिसरमा भण्डारण गृह निर्माण गरिनेछ। यस्तै लुम्बिनी प्रदेशको बुटवल उपमहानगरपालिका 12 तामनगरमा, कर्णाली प्रदेशको सुर्खेत स्थित स्वास्थ्य निर्देशनालयको परिसरमा, सुदूरपश्चिम प्रदेशको धनगढी स्थित स्वास्थ्य तालिम केन्द्रको परिसरमा भण्डारण गृह निर्माण हुँदैछ भने केन्द्रीय भण्डारण गृह पथलैया मेडिकल स्टोरको परिसरमा निर्माण हुनेछ। प्रति भण्डारण गृह 1 करोड 20 लाख का दरले 8वटा भण्डारण गृह निर्माणको लागि 9 करोड 60 लाख खर्च हुनेछ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझ्यो। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ।
यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो, त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मन तातो पानीले नुहाई तुरुन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, म नाक कान घाँटी तथा घाँटी क्यान्सर विशेषज्ञ। नाक कान घाँटीको क्यान्सर चाहिँ बेसिकली धेरै जस्तो चाहिँ हाम्रो जिब्रो, घाँटी, थाइरोइड, सास फेर्ने बाटो र खाना खाने नलीमा हुन्छन्। तिनीका लक्षणहरू भनेका जिब्रोमा घाउ आउने, टन्सिलमा घाउ आउने, सास फेर्न गाह्रो हुने, स्वर भाँसिरहने, लामो समयसम्म स्वर भाँसिरहने र बाहिरी घाँटीमा चाहिँ स्वेलिङहरू देखा पर्ने नै हुन्। यी समस्याहरू प्राय चाहिँ धेरै क्यान्सर ठुलो भएपछि देखिने समस्या हुन्। यी समस्या आउनुभन्दा अगाडि नै आफूलाई समस्या गाह्रो भएपछि सम्बन्धित डाक्टर साहबहरूका र नाक कान घाँटी स्पेसली नाक कान घाँटीको डाक्टर साहबहरूका जानु बेटर हुन्छन्। ती समस्याहरू भनेका जस्तै घाउ नै देखिनु हो, आफ्नो आँखाले घाउ नै देखिनु हो र त्यो स्पेसल्ली त्यो घाउ चाहिँ जिब्रोमा अथवा मुखमा 2 हप्ताभन्दा बढी समयसम्म घाउ रहिरहनु हो र स्वर भाँसिनु हो। अर्को घाँटीको क्यान्सरको प्रमुख लक्षण त्यो स्वर चाहिँ स्पेसली चुरोट धेरै खाने, स्मोकिङ धेरै गर्ने, एल्कोहल धेरै युज गर्ने व्यक्तिहरूमा 2 हप्ताभन्दा बढी स्वर भाँसिरहेको छ र बिचबिचमा ठिक पनि भएको छैन। त्यो स्वर चाहिँ बिचबिचमा ठिक भएको छैन भने पनि त्यो क्यान्सरको लक्षण हो र त्यसलाई इग्नोर गर्न मिल्दैन, त्यसमा यत्तिकै बसिरहन मिल्दैन। त्यसले चाहिँ भोलि जटिलता अपनाउन सक्छ, किनभने क्यान्सरको जति अगाडि डायग्नोसिस गर्यो, निदान गर्यो, त्यसको उपचार त्यति नै सहज हुन्छ र
सजिलोसँग त्यसलाई कटाउन सकिन्छ। अर्ली स्टेजमा डायग्नोसिस गर्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। लेट स्टेजमा डायग्नोसिस भएपछि बिरामीलाई पनि धेरै अपरेसन, बिजुली सेक्ने, किमोथेरापीहरू युज गर्नुपर्ने हुनाले त्यसको जटिलता बढ्दै जान्छ र मोर्टालिटी बाँच्ने चान्स पनि कम हुँदै जान्छ। त्यस्तै गरेर घाँटीको क्यान्सरमा अर्को प्रमुख क्यान्सर हुने हामीले देख्ने थाइरोइडको क्यान्सर हो। थाइरोइडको क्यान्सरको एकदम राम्रो क्यान्सर हो। राम्रो क्यान्सर भन्न खोजेको क्यान्सर भए तापनि यसको निदान चाहिँ गरेर उपचार गरेपछि धेरै मान्छेहरू चाहिँ ठिक हुन्छन्। यो क्यान्सरले चाहिँ मान्छेको जिउ जानै नोक्सान गर्ने, थाइरोइडको क्यान्सरले जिउ जानै नोक्सान गर्ने चाहिँ अरू क्यान्सरको तुलनात्मक रूपमा एकदमै कम हुन्छ। जस्तै थाइरोइडको क्यान्सरको सिम्टम चाहिँ हाम्रो नाकमा घाँटीमा स्वेलिङ हुनु हो र कहिलेकाहीँ स्वेलिङ हुनु अगाडि नै थाइरोइड क्यान्सर भइसकेको हुन्छ। हामीले थाइरोइड फङ्सन टेस्ट भन्ने टेस्ट गर्छौँ। त्यो टेस्ट गर्दाखेरिमा कहिलेकाहीँ हाइपोथाइरोइडिजम देखिएको खण्डमा पनि थाइरोइडको अल्ट्रासाउन्ड गरेर हेर्नुपर्ने हुन्छ। त्यो हेरेपछि त्यहाँ थाइरोइडमा केही गिर्खागुर्कीहरू छन् कि छैनन्, क्यान्सरको केही लक्षण छ कि छैन भनेर प्रष्ट देख्न सकिन्छ र सुरुमै अब उपचार गर्यो भने यसलाई हामीले कन्ट्रोल गरेर राख्न सक्छौँ। अब कुरा गरौँ मूत्र प्रणाली सम्बन्धी रोगबारे। नेपालका विभिन्न अस्पतालमा युरोलोजीका बिरामीको सङ्ख्या धेरै बढेको छ। उमेर र व्यक्तिको जीवनशैलीका कारण मूत्र प्रणाली सम्बन्धी रोग फरक फरक खालका हुन्छन्। पिसाब सङ्क्रमणको समस्या, मूत्र पत्थरी, प्रोस्टेट ग्रन्थि बढ्नु जस्ता रोगहरू कष्टदायी हुन्छन्। मृगौला, युरेटर, प्रोस्टेट लगायतको क्यान्सर, पत्थरी सम्बन्धी रोगहरू, पिसाब सङ्क्रमणको समस्या र समाधानबारे युरोलोजीसँगको संवाद अबको क्रममा। नेपालका विभिन्न अस्पतालमा युरोलोजीका बिरामीको सङ्ख्या धेरै बढेको छ। पिसाब सम्बन्धी रोग, जसलाई युरोलोजिकल डिजिज भनिन्छ, यस अन्तर्गत कयौँ रोगहरू छन्। पिसाब सङ्क्रमणको समस्या, मूत्र पत्थरी, प्रोस्टेट ग्रन्थि बढ्नु जस्ता रोगहरू कष्टदायी छन्। उमेर र व्यक्तिको जीवनशैलीका कारण मूत्र प्रणाली सम्बन्धी रोग फरक फरक खालको हुन्छ। ससाना बालबालिकाहरूलाई जन्मजात प्रकृतिका रोग लाग्छन् भने उमेर बढ्दै गएपछि अन्य सङ्क्रमित रोगको खतरा बढी हुन्छ। अर्कोतर्फ पछिल्लो समय मृगौलाको पत्थरीका बिरामी पनि बढिरहेका छन्। यस सम्बन्धी सर्जरीको विकास पनि द्रुत गतिमा भइरहेको छ। मूत्र प्रणाली सम्बन्धी रोग र समाधानबारे हामीले युरोलोजिस्ट डाक्टर कुशल कार्कीसँग संवाद गरेका छौँ। पहिला चाहिँ हाम्रो सबै रोगहरू एउटा डाक्टरले हेर्थे होइन। अब चाहिँ समयको मागसँगै चाहिँ अपरेसन गर्ने डाक्टरहरू हुन्छन् नि, त्यसमा पनि हामी चाहिँ पिसाबको नली, किडनी, पिसाबको नली र अब अरू यौन सम्बन्धी चाहिँ समस्या भएको मान्छेहरू चाहिँ हामी युरोलोजिस्ट भन्छौँ अथवा मूत्र रोग विशेषज्ञ। यो मान्छेहरूले चाहिँ हामी अपरेसन या सानो कुनै पाल पारेर अथवा केही गरेर चाहिँ ढुङ्गाहरू अथवा शरीरमा भएको क्यान्सरहरू निकाल्ने, त्यस्तो चाहिँ हामी युरोलोजिस्ट भयो होइन। त्यस्तो बिरामीहरूले पिसाबको सम्बन्धी कुनै समस्या अथवा पत्थरी छ, ढुङ्गा छ अथवा क्यान्सर छ भने, बच्चाहरू यस्तो बिमारीहरू हुन्छ, महिलाहरूमा हुन्छ होइन, अथवा बच्चा नहुने पुरुषहरूको चाहिँ अब यौन उत्तेजना नहुने, त्यस्तो समस्याहरू पनि हामी युरोलोजिस्टले हेर्ने हो। डाक्टर साहब, जस्तै अहिलेको अवस्थामा होइन सबैभन्दा धेरै नै देखिने समस्या जुन पिसाबसँग सम्बन्धित समस्याहरू चाहिँ के हो त? पत्थरी पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ पित्तको थैलीमा हुने पत्थरी, अर्को चाहिँ पिसाबको नली, किडनीदेखि लिएर पिसाब आउने ठाउँसम्म कुनै पनि भागमा पत्थरी हुने। यो चाहिँ खालि किडनीमा मात्रै होइन कि सबै विभिन्न यो पिसाब आउने जहाँ बाटो सबतिर पत्थरी हुन्छ। त्यो भागको ढुङ्गा चाहिँ एकदम म्याक्सिमम हुन्छ। अब बाहिरको तथ्याङ्क हेर्ने हो भने चाहिँ हामी नेपालतिरमा चाहिँ लगभग 5 देखि 10% मान्छेलाई चाहिँ 100जनामा जीवनभरिमा 5 देखि 10% मान्छेलाई चाहिँ यो पत्थरी हुने सम्भावना हुन्छ। त्यही भएर यो भनेको ठुलो नम्बर हो। र अर्को कारण चाहिँ एकचोटि भइसकेपछि उपचार भएपछि त्यसलाई मान्छेलाई फेरि पनि पत्थरी हुन्छ। बाहिरकै तथ्याङ्क मान्ने हो भने लगभग 10 वर्षमा चाहिँ यदि 100जनालाई पत्थरी छ भने फेरि 50%, 50जनालाई फेरि पत्थरी दोहोरिन सक्छ। ती अगाडि भइसकेका पत्थरी भइसकेका बिरामीहरूलाई पुनः दोहोरिने सम्भावना चाहिँ बढी हुन्छ। एकदम। डाक्टर साहब, जस्तै अब यो पत्थरी चाहिँ खास के कारणले हुने गर्छ? यसको कारण चाहिँ विभिन्न हुन्छ। एउटा चाहिँ कुन ठाउँमा हामी बसिरहेको छौँ दुनियाँमा हेर्ने हो भने हामी स्टोन बेल्ट भन्छौँ, पत्थरी हुने भागहरू। जस्तै हाम्रो दक्षिण एसिया र अरू यो गल्फ, यो मरुभूमि भएको ठाउँहरू होइन, यस्तो ठाउँहरूमा पत्थरी चाहिँ धेरै देखिएको छ। एउटा त बस्ने ठाउँले कुरा गर्यो होइन। अर्को चाहिँ महिला र पुरुषमा अलिक विशेष धेरै पत्थरी भएको देखिन्छ हामीले।
र यो चाहिँ उमेरको हिसाबले गर्दाखेरि 20 देखि 40 या 50 वर्षको मान्छेलाई अलिक धेरै पत्थरी हुन्छ। अर्को चाहिँ हाम्रो रहनसहन चाहिँ अब यो चाहिँ पत्थरी हेर्दाखेरि चाहिँ बाहिर अलिकति पश्चिमी मुलुकहरूमा उनीहरू खानपिन रहनसहनले गर्दा उनीहरूमा धेरै देखिने हो, तर उहाँको सिक्को गरेर हामीले जुन जीवनशैली अपनाइरहेको छ नि त्यसले गर्दा पनि पत्थरीको सङ्ख्या बढिरहेको छ। र अर्को चाहिँ हामी अब रातो मासु धेरै खाने, नुन धेरै खाने र पानी कम पिउने, मुख्यतः पानी र झोल कुराहरू कम पिउने हाम्रो बानीले गर्दाखेरि चाहिँ यो पत्थरीहरू बढिरहेको देखिन्छ। सामान्यतया लक्षणहरू चाहिँ कस्ता कस्ता देखिन्छन् त किडनीमा अथवा पित्तथैलीमा चाहिँ पत्थरी भयो भने? म युरोलोजिस्ट भएको हिसाबले म पित्तथैली धेरै जाँदिनँ होइन, तर एउटा चाहिँ किडनीको चाहिँ गर्दाखेरि के हुन्छ भने दुखाइ भयो, ज्वरो आउने समस्या, ज्वरो आउने र पिसाब बन्द हुने, पिसाब बार पिसाब हुने, पिसाबमा कहिले रगत पनि देखिन सक्छ। दुइटै किडनीमा भयो भने मान्छेको जिउ सुन्निने, अब त्यो त्यो अन्तिम अवस्थामा चाहिँ गएर त्यस्तो हुनसक्छ। अब किडनी बिग्रिसकेपछि आउने लक्षणहरू जस्तै रगत कम हुने, थकाइ लाग्ने, त्यो चाहिँ अन्तिम अवस्थामा हुने बिमारी हो। धेरै जस्तो मान्छेलाई हुने चाहिँ ज्वरो दुख्ने, कोखा दुख्ने, ज्वरो आउने, पिसाब फेर्न गाह्रो हुने, पिसाब बन्द हुने, यही समस्या नै आउँछ धेरै मान्छेहरूलाई। तर धेरै जस्तो चाहिँ दुखाइ नै हो, दुखेर आउने हो होइन। तर खासमा मान्छेलाई नदुखी हुने पत्थरी चाहिँ अलि खतरा डेन्जरस भयो, किनभने मान्छेलाई दुखी भने चाँडै अस्पताल आउँछ देखाउन सक्छ, र नदुखिकन भयो भने चाहिँ त्यो चाहिँ अलिक खतरनाक हुन्छ, मान्छे पछि लेट स्टेजमा आउँछ। एउटा चाहिँ दुखाइ हो, दोस्रो नम्बरमा चाहिँ ज्वरो आउने, पिसाबको इन्फेक्सन पनि गराउँछ पत्थरले गर्दाखेरि, ज्वरो आउने, उल्टी हुने, पिसाब पोल्ने होइन, कसैको चाहिँ पिसाबै बन्द हुने। अब कसैको दुवै किडनीमा, अब यसमा अलिक इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हामीसँग दुईवटा मृगौला हुन्छ। अर्को मृगौला स्वस्थ छ भने मान्छेले अलिक पछिसम्म नै थाहा नहुन सक्यो नि एउटा मृगौलाले काम गरेर हुन्छ, तर एकैचोटि दुइटै मृगौलामा पत्थरी भयो भने चाहिँ मलाई एकैचोटि समस्या पर्न सक्छ। त्यही भएर यो सबै समस्याहरू लिएर मान्छे भनेपछि एउटा किडनीमा मात्रै पत्थरी छ भने अलि ढिलो थाहा पाउने भयो। दुखेको छ भने त तुरुन्तै थाहा पाइहाल्छ। किन नदुखाइ, किन पत्थरीको दुखाइ पनि किडनीको कुन चाहिँ भागमा छ, किडनीमा छ कि पिसाबको नलीमा छ कि मूत्रथैलीमा छ कि कहाँ छ, त्यो अनुसार लक्षणहरू देखा पर्छ होइन। तर अब सानो पत्थरी नै पिसाबको नलीमा अड्केपछि साह्रै नै दुख्छ, दुखेपछि कुनै फर्म अब खालि डाक्टरबाट आउनु पर्ने छैन, धामी पनि जान सक्छ, अरू ठाउँमा जान सक्छ, तर जान चाहिँ जान्छ दुख्यो भने। तर नदुखी कुनै चाहिँ ठुलो पत्थर भयो भने उसले पिसाबको जुन भाव छ नि त्यसलाई रोकेन भने चाहिँ त्यो नदुख्न पनि सक्छ। त्यही भएर ऊ वर्षौँसम्म पनि ठुलो ढुङ्गा भयो नआउन सक्छ। त्यो चाहिँ एउटा मान्छे ठ्याक्कै यही नै हुन्छ भन्न सक्दैन। डाक्टर जस्तै अब यो पत्थरीको उपचार पद्धतिहरू चाहिँ के छ त? यसको अपरेसन गर्नै पर्ने हुन्छ कि औषधिले पनि ठिक हुन्छ त? उपचार पद्धति भन्दा अगाडि चाहिँ यसलाई कसरी थाहा पाउने भन्ने कुरा चाहिँ कहाँ जाने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। अब सहरतिर त यहाँ अब गलिने पछि चाहिँ अब तपाईँ युरोलोजिस्ट नै पाइन्छन् अहिले, त्यही भएर त्यो ठुलो समस्या नहोला। तर गाउँहरू त पहिला दुखाइ कहाँ हुन्छ उसलाई, सामान्यतः कोखामा दुख्ने समस्या चाहिँ पत्थरीको मुख्य लक्षण हो। कोखामा दुखिसकेपछि कसैलाई चाहिँ 1-2 दिन दुखेर हराउन पनि सक्छ, तर बारम्बार दुखिरह्यो भने चाहिँ उसले चाहिँ नजिकको अस्पताल चाहिँ भिडियो एक्सरे गर्ने भन्छ, हामी चाहिँ अल्ट्रासाउन्डोग्राफी भन्छौँ, र सामान्य चल्दो भाषा भिडियो एक्सरे भन्छ। भिडियो एक्सरे गराउँदाखेरि चाहिँ लगभग ल्याओस् 80 to 90% हामीले पत्थरी छ कि छैन भन्ने कुरा अलिकति आइडिया चाहिँ हुनसक्छ। त्यसमा चाहिँ भिडियो एक्सरे कसैको किडनी सुन्निएको छ भनेपछि चाहिँ उसले युरोलोजिस्टलाई, हामी मूत्ररोग विशेषज्ञलाई देखाउनै पर्ने हुन्छ। अब देखाइसकेपछि हामीले उसलाई धेरै इन्भेस्टिगेसनहरू गर्छौँ, चाहिने इन्भेस्टिगेसनहरू, त्यसमा भिडियो एक्सरेदेखि लिएर सिटी स्क्यानसम्म गर्नुपर्ने हुनसक्छ। त्यो अवस्थामा सबै पत्थरीहरूको अपरेसन गरेर निकाल्नै पर्छ भन्ने छैन, अवस्था हेरेर। सानो ढुङ्गा छ, उसले किडनीमा कुनै असर गरेका छैन भने हामीले औषधि दिएर खानपानमा सुधार गरेर चाहिँ हामी उसलाई रेगुलर फलोअपमा बनाउँछौँ, र त्यो बेलामा आउनुभयो भने बिना उपचार पनि अपरेसन पनि हुनसक्छ। तर किडनी धेरै नै सुन्निरहेको छ, उसलाई धेरै ज्वरो आएको छ, उसको एउटा मात्रै किडनी छ भने चाहिँ त्यस्तो बिरामीहरूले चाहिँ अपरेसन गर्नै पर्ने हुन्छ। तर अपरेसन पनि अब धेरै विधि आइसक्यो, कसरी गर्ने भन्ने कुराहरूमा यसमा ठुलो छलफल हुनसक्छ। अहिले चाहिँ सजिलो प्रविधि चाहिँ के छ त? हो, एक्ज्याक्टली। अब पहिला चाहिँ जस्तो आयो भने ठुलो चिरा गरेर चाहिँ गर्ने, त्यसले हप्तौँसम्म अस्पताल बस्नुपर्ने, पछि गएर जिउ कमजोर हुने, मान्छेहरू कम्प्लेन हुन्थ्यो भने अब सकेसम्म अहिलेको जमानामा चाहिँ सकेसम्म हामी नचिरिकन अपरेसन गर्ने भन्ने हुन्छ। अब सामान्यतया मान्छे गाउँहरूको मान्छेले बुझ्नु चाहिँ लेजरले फुटाउने, कम्प्युटरबाट गर्ने भन्छ, त्यस्तो त हुँदैन। तर हामीले चाहिँ ठाउँ हेरेर पिसाबको मूत्र नलीमा छ भने हामी सानो दूरबीन छिराएर लेजरले फुटाएर निकाल्न सक्छौँ, कुनै घाउ नगरिकन। त्यस्तो अवस्थामा चाहिँ एक दिन हस्पिटल नबसिकन बिहान गएर बेलुका पनि फर्किन सकिन्छ। र किडनीमा ठुलो ढुङ्गा छ भने चाहिँ हामी सानो किडनीमा पुवाल पारेर चाहिँ पुरै निकाल्न सक्छौँ। र अर्को चाहिँ केही पनि नगरिकन बाहिरबाट फुटाएर पनि निकाल्न सक्छौँ। विभिन्न प्रविधिहरू छन्।
र त्यो चाहिँ कहाँ उपचार भइरहेको छ सहरतिर त सहर भन्नाले अब काठमाडौँ पनि 4-5 ठाउँमा चाहिँ अब यस्तो प्रविधिहरू आइसकेको छ गाउँतिर त नहोला तर धेरै ठाउँमा आइसकेको छ त्यही भएर पहिला जस्तो चिरेर निकाल्नुपर्छ भन्ने चाहिँ छैन यसरी निकाल्दाखेरि चाहिँ सबै जुन स्टोनहरू जुन त्यहाँ हुन्छ नि पत्थरीहरू जुन हुन्छ नि त्यो सबै निकाल्न सकिन्छ हो यो धेरै मान्छेहरू अहिले पनि आउनुहुन्छ हामीले चाहिँ मलाई काटेर निकालिदिनु सबै निक्लिन्छ भन्ने कुरा हुन्छ यस्तो होइन एउटा चाहिँ के बुझ्नुपर्छ भने पत्थरी किडनीमा निकालेपछि सबै 100% निकालेपछि मान्छेले अब चाहिँ आउँदैन भन्ने हुन्छ त्यस्तो होइन किडनीमा चाहिँ पत्थरी निकालिसकेपछि किडनीको बिमारी नै ढुङ्गा बनाउने हुन्छ त्यही भएर आँखाले नदेख्ने पातलो पातलो ढुङ्गाहरू पिङले बनाइ नै रहेको हुन्छ उसले रेगुलर चेकअप गरेन अनि खानपिनमा सुधार गरेन तर झोल कुराहरू पिएन भने उसको पत्थरी हुन्छ त्यो कसरी गर्ने भन्ने कुरा हुँदैन र काटेर गर्दा नि सबै ढुङ्गा निक्लिन्छ भन्ने छैन किडनीभित्र कहाँ कहाँ लुकेर बस्या हुन्छ तर सकेसम्म हामी निकाल्छौँ तर कहिलेकाहीँ चाहिँ किडनीले नोक्सान हुने गरी ढुङ्गाहरू छुट्न सक्छ र त्यसको चाहिँ पिसाब अनि बाटोमा छुट्नु भएन सानो सानो कुनामा छुटेर त फरक पर्दैन अब 100% भन्ने हुँदैन दूरबीनले गर्दा 90%सम्म 95%सम्म मान्छेको पुरै निकालिन्छ एकदमै ठुलो भयो भने अहिले पनि काटेर पनि गर्न सकिन्छ पत्थरी भइसकेका मानिसहरूले चाहिँ हैन के कुरामा ध्यान दिनुपर्ने हुन्छ अब यसको चाहिँ अलि यो प्रोपरली सही तरिकाले उपचार गर्ने भने के हुन्छ भने हामी अपरेसन गर्छौँ अपरेसन गरेपछि ढुङ्गाको जाँच गर्छौँ ढुङ्गा कुन जातको ढुङ्गा हो भन्ने कुरा ढुङ्गा हो भने धेरै 20-25 प्रकार हुन्छ तर हामीले हाम्रो अहिले यो नेपाल हाम्रो ठाउँमा चाहिँ धेरै जस्तो पाइने ढुङ्गाको अक्जालेट स्टोन भन्ने हुन्छ क्याल्सियम अक्जालेट स्टोन युरिक एसिड स्टोन भन्ने हुन्छ र ज्यान्थिन स्टोन भन्ने हुन्छ स्टोनको यो टेक्निकल टर्महरू हो यी कुराहरू चाहिँ सामान्य धेरै पाइन्छ कि र त्यसपछि हामीले चाहिँ बार भइसक्यो भने 24 घण्टाको पिसाबको जाँच गर्छौँ जाँच गरेर चाहिँ उसको शरीरमा चाहिँ के चाहिँ बढी छ के चाहिँ कम छ त्यसले गर्दा ढुङ्गा बनाइरहेको छ अथवा उसको चाहिँ परिवारबाटै यो आइरहेको छ कि वंशानुगत आइरहेको छ कि र त्यो ठाउँमा बस्ने मान्छेहरूको धेरै जस्तो ढुङ्गा आइरहेको छ कि यो सबै राम्ररी गर्ने भने यो सबै एनालाइसिस गर्नुपर्ने हुन्छ तर अब कस्तो छ भने हाम्रो अब स्वास्थ्य बिमा नभएको ठाउँमा एउटा ढुङ्गा चाहिँ अब झन् नयाँ प्रविधि झन् एक्सपेन्सिभ छ त्यसले गर्दाखेरि उसले ढुङ्गा निकालिसक्दाखेरि बाँकी उपचार नगर सक्ने अवस्थामा पुग्दैन उसले त्यही भएर हामीले के कारणले चाहिँ पत्थरी भयो भन्ने चाहिँ गरिसकेका हुँदैनौँ मुख्य कुरा चाहिँ ढुङ्गाको चाहिँ के कारणले बन्छ त्यो कुरा चाहिँ अब इम्पोर्टेन्ट हुन्छ त्यो कुरा थाहा पाइसकेपछि बल्ल हामीले यो कारणले पत्थरी बन्दो रहेछ जस्तै अब अक्जालेट स्टोन भयो भने भनेपछि फरक स्टोनको फरक तरिकाले बनेको हुन्छ हो फरक त्यसको कम्पोजिसन फरक हुन्छ भनेपछि त्यही अनुसारले चाहिँ हाम्रो खानपिनमा सुधार गर्नुपर्ने हुन्छ तर सामान्यतया चाहिँ त्यो त इम्पोर्टेन्ट भयो नि त त्यसो भए त रिसर्चको त एकदमै भूमिका भयो नि त त्यसमा अनि रिसर्च त भइसकेको छ हामीले अरूले गरेको रिसर्च चाहिँ अप्लाई गर्न सकेको हामीसँग अब रिसोर्सेस नभएर बिरामीमा चाहिँ कस्तो प्रकारको पत्थरी हो भन्ने कुरा त यो त डाक्टरहरूकै हातमा हुने भयो डाक्टरहरू पनि तर खर्च त गर्नु पर्यो नि बिरामीहरूले तर पनि त यो चाहिँ तपाईँले गर्नैपर्छ है हामी भन्छौँ धेरै जस्तोले गर्नुहुन्छ बढ्न सक्छ फेरि पनि आउन सक्छ भन्ने कुरा चाहिँ यहाँहरूले अब सुरुमै सुझाव चाहिँ दिनुहुन्छ त्यो धेरै दिन्छ तर मान्छेले के हुन्छ भने दुख्यो भने आउनुहुन्छ दुखेन भने एकचोटि बिगारिसकेपछि आउनुहुन्छ कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ यो ठ्याक्कै यो भए चाहिँ अस्पताल जाने भन्ने हुँदैन यस्तो ब्ल्याङ्केट गरेपछि के हुन्छ भने एक दुईवटा कुरा चाहिँ के हुन्छ भने तपाईँलाई एकदमै काम ज्वरो आयो ज्वरो धेरै दिनसम्म हामी चाहिँ हस्पिटल बस्नु हुँदैन यो कहिलेकाहीँ ज्यानै जान सक्छ होइन र कहिले पिसाब आउँदै आएन पिसाब बन्दै भयो होइन अब एकदमै दुख्यो भने चाहिँ मान्छे बस्ने भन्नु जो अभियसली आइहाल्नुहुन्छ होइन र कसैलाई थाहा छ कि मेरो एउटा मात्रै किडनी छ होइन कुनै कारण अरू किडनी बिग्रिएछ अथवा उसलाई चाहिँ सुगरको बिमारी हुनुहुन्छ प्रेसरको बिमारी हुनुहुन्छ अरू कुनै बिमारी छ भने त्यस्तो मान्छेहरू चाहिँ हस्पिटल बस्नु हुँदैन तर सामान्यतया चाहिँ दुखाइ कम भएन भने हस्पिटल घर बस्ने होइन कि उसलाई चाहिँ एउटा डक्टरबाट गएर सामान्य भिडियो एक्सरे चाहिँ गरिहाल्नुपर्छ त्यसबाट चाहिँ हामीलाई धेरै आइडिया हुन्छ पत्थरीको उपचार एउटा त अपरेसन भयो जुन यहाँले लेजर के जुन प्रविधिहरू छन् नयाँ प्रविधिहरू आछन् त्यो अनि उपचार गरे जस्तो औषधिबाट पनि उपचार गरिन्छ होइन अनि औषधि चाहिँ कति समय लिनुपर्ने हुन्छ त्यस्तो चाहिँ के छ त्यसमा अनि कतिपयले त गाउँमा अब सामान्यतया घरमा बनाएका औषधि पनि खाने गरेको पाइन्छ नि त्यसले चाहिँ ठिक हुन्छ कि हुँदैन त्यो पत्थरी जान्छ कि जाँदैन त हो सही प्रश्न हो तपाईँको कस्तो छ भने हामीले पत्थरी आउने बित्तिकै गाउँमा चाहिँ के हुन्छ भने किनभने हामीले चाहिँ वेस्टर्न मेडिसिन एलोपेथी मेडिसिन पढ्यौँ होइन हामीलाई त्यो सम्बन्धी ज्ञान छ त यसको मतलब हामीले नै सबै ठिक हो भन्ने हामीले मिल्दैन त यसको चाहिँ अल्टरनेटिभ आयुर्वेदिक होमियोपेथिक सदियोदेखि चलिरहेको छ मान्छेले गरि पनि रहेका छन् तर यसमा चाहिँ मान्छेले अब आफ्नो विश्वास हो हामीले चाहिँ हामीले गर्छौँ तर मान्छेहरूले चाहिँ के हुन्छ भने एकचोटि गरिसकेपछि अब त्यो अरू अल्टरनेटिभ मेडिसिन अरू प्रविधि अप्नाइसकेपछि त्यहाँबाट त्यो गयो कि गएन त किडनी सुन्निएको बस्यो कि बसेन
कतिसम्म वेट गर्ने त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै अरू ट्राई गर्नुभयो भने तपाईँले 1 महिना 2 महिनापछि फेरि गरेर हेर्दाखेरि ढुङ्गा गएको सही छैन, तर त्यो चाहिँ अरूबाट थाहा हुँदैन। भिडियो एक्सरे अथवा यो नै गर्नुपर्ने हुन्छ। तपाईँले सामान्य लक्षण हेरेर ढुङ्गा गयो कि गएन भन्ने कुरा थाहा हुँदैन, त्यो नै गर्नुपर्छ। त्यही भएर मेरो सल्लाह चाहिँ अरू गर्नु ठिक छ, आफ्नो विश्वासको कुरा हो, गर्नुपर्छ होइन। गरिसकेपछि तर त्यो गयो कि गर्ने चाहिँ भिडियो एक्सरे गरेर चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। एउटा कुरा त्यो कुरा हो। अर्को कुरा चाहिँ तपाईँले औषधि खाएर जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ एउटा चाहिँ गाउँघरमा चाहिँ औषधि खाएर ढुङ्गा फुटाउने भन्ने विश्वास छ। औषधि खाएर ढुङ्गा फुटाउने पनि हुँदैन। पिसाबमा नली भएको चाहिँ जुन पिसाबको नली ढुङ्गा हुन्छ नि त्यसलाई चाहिँ हामीले त्यो नलीलाई फुकाउने दबाई दिन्छौँ कि साँगुरो गर्ने के अरे खुलाउने दबाई दिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले पानी धेरै खानुभयो भने त्यो पानीको पिसाबको प्रेसरले गर्दाखेरि ढुङ्गा निक्लिन सक्ने सम्भावना हुन्छ। सानो सानो ढुङ्गाहरू, ठुलो लगभग हामी चाहिँ 10 mm 1 सेन्टिमिटरभन्दा सानो ढुङ्गा चाहिँ पिसाबको नलीले जान सक्ने सम्भावना चाहिँ छ। त्यसलाई चाहिँ हामीले 4 देखि 6 हप्तासम्म दबाई खाएर वेट गर्छौँ। त्यहाँभन्दा पनि गएन भने हामी निकाल्ने सल्लाह दिन्छौँ होइन। अब मान्छेहरूले चाहिँ अब धेरै जस्तो मान्छे किडनीको पत्थरी भने चाहिँ गहतको झोल खाने भन्ने हुन्छ। त्यो गहतको झोल खाने नराम्रो त कुरा कुनै किसिम हामी पनि झोलै खाने हो, जुन सल्लाह दिने हो सुरुमा झोल खाने हो। तर त्यसको मतलब के हो भने झोल खाएर पिसाब निकालेर पिसाबले पुस गरेर निकाल्ने भन्ने हो। तर सबै एउटा सम्भव हुँदैन। त्यही भएर 1 महिना 1.5 महिनासम्म चाहिँ गएन भने चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। भनेपछि 1 महिना 1.5 महिनासम्म चाहिँ आफै घरमा प्रयोग गर्ने होइन, औषधिहरू नयाँ अरू औषधि प्रयोग गर्ने। गयो कि गएन भनेर हेर्नु पर्यो। गएन भने चाहिँ अनिवार्य रूपमा त्यो बिचमा नै ज्वरो आयो, त्यस पिसाब कम भयो भने आइहाल्नु पर्यो डक्टरबाट कुरेर बस्नु भएन। हजुर डाक्टर साहब, जस्तै अर्को कुरा जुन पिसाबको इन्फेक्सनको पनि अलिकति कुरा गरौँ होइन। यो पिसाबमा इन्फेक्सन चाहिँ के कारणले हुने गर्छ डाक्टर साहब? एकदम राम्रो। यसमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ पिसाबमा आउने त्यो इन्फेक्सन भनेको कीटाणु हुने हो। पिसाब सामान्यतः कीटाणु हुँदैन, तर कीटाणु आउने भनेको दिशाबाट हो हाम्रो। दिशा गर्ने पिसाब गर्ने ठाउँमा नजिक भएको हिसाबले त्यहाँको कीटाणु यता आउने हो। त्यही भएर चाहिँ यो महिलाहरूमा चाहिँ धेरै हुन्छ। महिलाहरूमा पिसाबको मूत्रनलीको त्यो लेन्थ भनेको 4 सेन्टिमिटर मात्रै हुन्छ भने पुरुषको चाहिँ 16 देखि 20 सेन्टिमिटर लामो हुन्छ। त्यही भएर पुरुषमा चाहिँ लगभग अब यङ्गर बच्चामा हुनसक्छ, तर 45-50 वर्ष पछिकोलाई हुनसक्छ। त्यो बिचको एजलाई चाहिँ सामान्यतः केही समस्या छैन भने चाहिँ इन्फेक्सन हुँदैन पिसाबको। तर भयो भने चाहिँ उसको पिसाबको नली किडनीमा के समस्या छ भन्ने हामी अलिकति सजग हुन्छौँ। तर महिलाहरूलाई इन्फेक्सन हुने कुरा चाहिँ यो बार भइरहन्छ। कारण चाहिँ उहाँहरूको शारीरिक बनोट हो। तर मुख्य कारण चाहिँ एउटा महिलाहरूको कुरा गरौँ पहिला। उहाँले हुने कारण चाहिँ सरसफाइमा ध्यान नदिने हो, सरसफाइ कम भएर हो। अर्को कारण चाहिँ पानी कम पिउने। पानी धेरै पिएपछि के हुन्छ भने पिसाब लाग्छ, पिसाबले चाहिँ त्यो फ्लस गरेर जान्छ, फोहोरहरू सफा गरिदिन्छ होइन। यस्तो हो। अर्को चाहिँ अब जो सेक्सुअली मतलब यौन सम्पर्क गरिरहनु महिलाहरूलाई यौन सम्पर्क गर्दाखेरि पनि त्यो कीटाणुहरू भित्र जान सक्छ। त्यही भएर बार चाहिँ जसको चाहिँ इन्फेक्सन भइरहेछ उहाँहरूलाई हामी विशेष सल्लाह दिन्छौँ। बार भन्नाले वर्षमा कसैको 3 चोटिभन्दा धेरै इन्फेक्सन भएको छ नि उहाँहरूले युरोलोजिस्टको सल्लाह लिनैपर्छ र उहाँको एडभाइस चाहिँ फलो गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ रिपिटेड भयो भने बिस्तारै किडनीमा चाहिँ ड्यामेज भइरहेको हुन्छ यस्तो मान्छेहरूको। र कोही बच्चाहरूको चाहिँ पिसाबको मूत्र थैलीबाट माथि फर्किने बिमारी, पिसाब माथि किडनीमा फर्किने बिमारी हुन्छ। त्यस्तो चाहिँ अझ धेरै केयरफुल हुनुपर्छ। यसले चाहिँ धेरै मान्छेहरूको किडनी बिगारेको पनि छ। त्यो चाहिँ के कारणले हुन्छ त बच्चाहरूको जुन? त्यो चाहिँ अब हाम्रो जन्मजाति बनोट, शारीरिक बनोट नै त्यस्तो बनेको हुन्छ। त्यसले गर्दा विभिन्न चाहिँ मेकानिजमहरू छ, त्यो कुरा नजाउँ। तर चाहिँ शारीरिक बनोटले गर्दा त्यस्तो भएको हो, त्यो जन्मजाति त्यस्तो हुन्छ। र अब केटा मान्छेको चाहिँ गर्दाखेरि उनीहरूको सामान्यतः चाहिँ कि त के ढुङ्गा अथवा के समस्या हुनु पर्यो, शरीरमा चाहिँ अब किडनीको बनोटमा के समस्या हुनु पर्यो, केही कारणै हुनुपर्छ उनीहरूमा इन्फेक्सन हुन चाहिँ। मैले भने 15 वर्षभन्दा बढी, 15 वर्षदेखि 50 वर्ष भनौँ त्यतिको उमेरमा चाहिँ इन्फेक्सन हुनु हुँदैन। महिलाहरूको चाहिँ यो मैले भनेको कारणले गर्दा हुने हो। पिसाबमा इन्फेक्सन हुँदाखेरि चाहिँ होइन कस्ता लक्षणहरू देखिन्छन् त? पिसाबमा पहिलो लक्षण त पिसाब पोल्छ, एकदम पोल्छ र बार पिसाब हुन्छ। राति सामान्यतः सुतिसकेपछि 2-3 चोटि उठ्नुपर्ने हुन्छ, कसैको घन्टामै 4-5 चोटि गएको भन्ने हुन्छ, त्यो हुन्छ। अनि ज्वरो आउने चाहिँ काम ज्वरो आउने। काम ज्वरो चाहिँ अब अरूमै बिमारी हुन्छ, तर पिसाबमा चाहिँ विशेष काम ज्वरो र पिसाब पोल्यो भने पिसाब इन्फेक्सन 100% हो भन्ने थाहा हुन्छ। यो दुईवटा चाहिँ सामान्य लक्षण हो। यो बाहेकको चाहिँ अब माथिको तल्लो पेट दुख्ने, किडनीमा दुख्ने होइन, यो अरू धेरै सामान्य अरू समस्याहरू हुन्छ। मुख्य कुरा चाहिँ सरसफाइमा ध्यान दिने हो। सरसफाइ चाहिँ मैले भने आउने कीटाणु भनेको दिशाबाट आउने हो भने त्यो दुईटाको चाहिँ ऊ हुनु भएन, मिल्न हुनु भएन। अर्को कुरा चाहिँ पानी कम पिएर हुने हो।
पानी कम पिएर चाहिँ यी दुईवटा कारणहरू। अरू अब त्यसपछि चाहिँ अरू शरीरमा ढुङ्गा छ भने चाहिँ मान्छेले थाहा पाउनु पऱ्यो कि ढुङ्गाले गर्दाखेरि भइरहेछ नि त्यो ढुङ्गालाई निकालेर फाल्नु पऱ्यो। अथवा किडनी सुन्निरहेको छ, पिसाब गर्नुले साँगुरो छ नि त्यसको अपरेसन गरेर ठिक गर्नु पऱ्यो। शरीरमा भएको समस्याहरूले चाहिँ ठिक गर्नु पऱ्यो। यी त भयो ध्यान दिनुपर्ने कुराहरू। यसका उपचारहरू चाहिँ जस्तै अब भइसकेपछि त उपचार त गर्नै पर्यो होइन, उपचारहरू चाहिँ के छन् त डाक्टर साहब? हाम्रो गाउँमा चाहिँ हरेक गल्ली गल्लीमा औषधि पसल हुन्छन्। उहाँहरूले पिसाबको इन्फेक्सन र एन्टिबायोटिक दिनुपर्ने हुन्छ। त्यो एकदम गलत प्र्याक्टिस हो। हामीले पहिला चाहिँ कुन चाहिँ किटाणु फेरि 50 थरीको किटाणुहरू हुन्छ। पहिला त कुन चाहिँ किटाणुले गर्दा इन्फेक्सन हुन्छ त्यो थाहा पाउने तरिका भनेको कल्चर गर्ने हो। पिसाबको कल्चर गरिसकेपछि कुन चाहिँ किराले गर्दो रहेछ र त्यसको डोज त्यो अनुसारको चाहिँ कुन चाहिँ एन्टिबायोटिकले काम गर्छ त्यो डोज दिने हो। र यसको निश्चित टाइम हुन्छ, 5 दिन खानुपर्ने हुन्छ, 7 दिन खानुपर्ने हुन्छ, त्यो पुरै खानुपर्ने हुन्छ, कसैको 2 हप्ता खानुपर्ने हुन्छ। यो सामान्य प्रोटोकल हो, यो चाहिँ फलो भइरहेको हुँदैन होइन, सामान्य गर्ने। तर चाहिँ कसैले औषधि खाँदा खाँदै पनि ज्वरो आइरह्यो भने चाहिँ हस्पिटलै भर्ना भएर नसाबाट दबाई दिनुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ हामी यसलाई युरोसेप्सिस भन्छौँ। त्यो भने साह्रै डरलाग्दो हुन्छ, मान्छेको ज्यानै जान सक्छ। हो त्यस्तो मान्छेलाई चाहिँ लगभग पिसाबको इन्फेक्सनले गर्दाखेरि 3 दिनसम्म पनि घरमा चाहिँ ज्वरो ठिक भएन भने हस्पिटल भर्ना भएरै उसको उपचार गर्नुपर्ने हुन्छ र पुरा डोजको एन्टिबायोटिक दिनुपर्ने हुन्छ। पिसाबसँग सम्बन्धित होइन समस्या भएका बिरामीहरूले चाहिँ कस्तो प्रकारको खानपान अनि जीवनशैली अपनाउनु पर्ने हुन्छ? यसको लागि चाहिँ मुख्य कुरा चाहिँ हामीले पानी झोल कुरा कति खाने भन्दा पनि सामान्यतया हामी चाहिँ लगभग एउटा स्वस्थ मान्छेले वयस्क जवान मान्छेले चाहिँ दिनको 2.5 लिटर पानी पिसाब निकाल्नुपर्छ भन्ने हुन्छ। मान्छेले चाहिँ पानी मात्रै खाने तर त्योभन्दा पनि पिसाबको चाहिँ निकाल्ने इम्पोर्टेन्ट कुरा हो। साथै अब तराईमा बस्ने मान्छेले, खेतमा बस्ने मान्छेले उसले 3 लिटर पानी खाएर 2.5 लिटर पिसाब निकाल्न सक्दैन उसले। त्यसको मतलब चाहिँ उसको प्रोफेसन के हो। ऊ कसै अब हामी अहिले बसिरहेछौँ, हामी यहाँ काठमाडौँ बसिरहेछौँ, एसीमा काम गरिरहेछौँ भने हामीले त अब मौसम हेरेर 2 लिटर चाहिँ पानी खायो भने अरू झोल कुरा खायो भने हाम्रो पिसाब इनफ हुन्छ। तर तराईमा बस्ने मान्छेले त्यति गरेर उसको 3 लिटर 4 लिटर खानुपर्ने हुन्छ। त्यस्तै अरू हामी गाउँतिरमा धेरै जस्तो मान्छे हामी अब खाडी मुलुक गएको छौँ, त्यहाँ 50 डिग्रीभन्दा धेरै टेम्परेचरमा काम गर्नुपर्ने हुन्छ। त्यसमा त उनीहरूले पानी त अझै धेरै खानु पऱ्यो होइन। जति पिसाब चाहिँ 2 देखि 2.5 लिटर निकाल्नु पऱ्यो। एउटा मुख्य कुरा चाहिँ त्यो कुरा हो। र यसको मतलब पानी मात्रै खानुपर्छ भन्ने छैन, झोल कुरा खाने, अब जुस खाए पनि हुन्छ, दालको झोल खाए पनि हुन्छ, जे खाए पनि गाउँतिर मही खानुहुन्छ होला, त्यो झोल कुराहरू खानु पऱ्यो। धेरै मान्छेहरू चाहिँ खाडी मुलुकमा जाने मान्छेहरू चाहिँ किडनी बिगाएर आउनुभएको छ, 50 किडनी बिगारेर। त्यसको मुख्य कारण चाहिँ किनभने यहाँ हामी लो वेज वर्करहरू हुन्छ, जो धेरै कम काममा चाहिँ अब 50 डिग्रीमा धेरै टेम्परेचरमा काम, त्यो भनेको एकदम शरीरलाई एकदमै जोखिमपूर्ण टेम्परेचर हो। त्यसमा चाहिँ हाम्रो पसिना एकदमै जाने र काम गर्दा गर्दै उहाँले पानी पनि धेरै खानु हुँदैन र पानीको क्वालिटी कस्तो हुन्छ त्यो पनि हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि हामीले किडनीमा चाहिँ एकदमै डिहाइड्रेटेड स्टेटमा हुन्छ, पानीको शरीरमा पानी कम हुन्छ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै किडनी बिग्दै जान्छ। त्यस्तो धेरै मान्छेहरूमा चाहिँ हामीले देखेका छौँ। र कोही मान्छेहरू चाहिँ जानुभएको छ नि आफ्नो परिवार सदस्यलाई पैसाको केही भाग खर्च गरेर भए पनि आफ्नो किडनी चाहिँ बचाउन मेरो चाहिँ एकदमै अनुरोध छ, मलाई सल्लाह र अनुरोध दुइटै छ। मुख्य कारण त्यही हो। अर्को चाहिँ अब कसै ढुङ्गा, अब त्यहाँ गएपछि ढुङ्गा हुने सम्भावना धेरै भयो, किनभने मैले भने नि त्यहाँको चाहिँ यस्तो वातावरण छ कि त्यहाँको रहनसहन नै ढुङ्गा बनाउने टाइपको छ। त्यसले गर्दाखेरि ढुङ्गा भएर आउनुहुन्छ, ढुङ्गाले ब्लक गरेर किडनी बिग्रेको हुन्छ। यी कारणले गर्दाखेरि यी कुरामा त एकदमै धेरै ध्यान दिनु पर्यो। पानी बढी खाँदाखेरि हुन्छ भने पानी खानु पर्यो होइन, बेला बेलामा चेकअप गराउन पर्यो। एक्ज्याक्टली। के खाने के नखाने भन्ने कुरा चाहिँ हरेक बिरामीहरू हस्पिटल आएपछि सोध्नु एकपल्ट चाहिँ हाम्रो नेपाली कल्चर होला, त्यो सोध्नुहुन्छ। तर चाहिँ 90% त्यो फलो चाहिँ कसैले गर्नुहुन्न, सोध्ने मात्रै हो होइन। त्यसमा चाहिँ अब मुख्यतः ढुङ्गा भएको बिरामीले चाहिँ के खाने के नखाने भन्ने कुरा हुन्छ। खासमा अहिले पनि भन्छ ढुङ्गाको जाँच गरेर चाहिँ कुन चाहिँ जातको ढुङ्गा हो भनेपछि भन्छौँ हामी। सपोज अक्जालेट ढुङ्गा धेरै जसोलाई चाहिँ अक्जालेट ढुङ्गा हुन्छ, त्यस्तो मान्छेहरू चाहिँ रातो मासु नखाने, खालि कुखुरा र माछा खाने, नुन चर्को नखाने है। त्यसपछि हामीले अरू कुराहरूमा चाहिँ कफीहरू नखाने, हामी धेरै खाइँदैनौँ, टमाटरहरू कम खाने, त्यस्तो गर्नुपर्ने छ। खाने धेरै कुरा पानी खाइयो र कागतीहरू धेरै खानु पऱ्यो, कागती सुन्तलाहरू चाहिँ यसमा धेरै खानु पऱ्यो। यसमा सिट्रस एउटा चाहिँ केमिकल हुन्छ, त्यसले चाहिँ ढुङ्गाहरू बन्न दिँदैन। तर यसको मतलब सबैले त्यही फलो गर्नुपर्छ पनि छैन कि। यसमा चाहिँ धेरै जस्तो मान्छे ढुङ्गा यो भयो, ढुङ्गाको बिरामीलाई त्यो मतलब अब मान्छेहरू चाहिँ कोही धेरै मान्ने मान्छेले 6-7 लिटर पानी खाइदिनुहुन्छ, त्यति धेरै खाएर पनि फाइदा भएन। आवश्यक मात्रामा लिनु पर्यो। अब अर्को कुरा चाहिँ अब हामी अहिले चाहिँ सहरी क्षेत्रमा चाहिँ अब
शरीरमा मोटोपन बढिरहेछ, डायबिटिजहरू एकदम धेरै बढिरहेछ। वेस्टर्न डाइटहरू भन्नाले जङ्क फुडहरू धेरै खान्छौँ हामी होइन। हाम्रो अब भनौँ न यो ह्यामबर्गर कल्चर भनौँ, प्रोटिनहरू धेरै खाइरहेको छौँ र सागपातहरू कम खाने, फलफुलहरू कम खाने, यो कुरो हाम्रो पहिलाको जुन चाहिँ रहनसहन छ त्यो नै ठिक हो। त्यसैलाई फलो गर्नु पऱ्यो। वेटलाई एकदम ठिक गर्नु पऱ्यो। वेटलाई चाहिँ हाम्रो आफ्नो वजन र हाइट अनुसार चाहिँ वेट ठिक गर्नु पऱ्यो। एक्सर्साइज दैनिक व्यायाम गर्नु पऱ्यो। सबै रोगलाई लाग्ने, किडनीलाई पनि लाग्ने हो। बिरामीहरू, मूत्ररोगसँग सम्बन्धित बिरामीहरू चाहिँ कस्तो अवस्था भएपछि आउने गर्नुभएको छ? यो चाहिँ बिरामीहरू कहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँहरूको चाहिँ इन्फर्मेसन कस्तो छ, उहाँले कस्तो सोचिरहनु भएको छ। काठमाडौँको मान्छेहरू त अब लगभग धेरै ठाउँमा चाहिँ सर्भिस भएकोले त्यस्तो समस्या छैन अहिले। तर गाउँघरको मान्छेहरू जो चाहिँ गाउँमा हुनुहुन्छ उहाँहरूको पहिलो भनेको चाहिँ सुरुको स्वास्थ्य चौकी हो। त्यहाँ चाहिँ अब एउटा मेडिकल अफिसर लेभलको मान्छे हुन्छ, कहिले हुँदैन। अब उहाँलाई त्यति धेरै ज्ञान हुँदैन। अब मेडिकल अफिसर लेभलको मान्छे भएको मान्छेलाई चाहिँ कहाँ पठाउने भनेको त ज्ञान त हुन्छ। तर सबै बिरामीहरू उहाँले भनेको कुरा मान्नुहुन्छ पनि छैन। अब होइन, यहाँ चाहिँ अब अहिले पनि आफूले पहिलेदेखि चिनेको डाक्टरबाट जाने होइन। त्यही भएर सही डक्टरहरू पनि कतिपय चाहिँ अनेस्ट हुनुहुन्न। उहाँहरूले चाहिँ आफैले बिरामी होल्ड गरेर चाहिँ रिफर नगरिदिने त्यो पनि देखिएको छ। सबै त्यो पनि उहाँ बिरामी हुँदा नि डक्टरहरूकै गल्ती छ यसमा चाहिँ। सही स्पेसिस्टलाई चाहिँ रिफर नगरिदिने, त्यसले गर्दा नि प्रब्लम भइरहेको छ। त्यस्तरी चाहिँ आउनुहुन्छ। कोही चाहिँ पहिल्यै आउनुहुन्छ, कोही चाहिँ एकदम किडनी बिगारेरै आउनु भएको हुन्छ। त्यो अब स्पेक्ट्रम धेरै छ। जे पनि सहरी क्षेत्रको मान्छेहरूलाई चाहिँ अब धेरै जागरण भइसक्यो, किडनीको डाक्टर भनेको के हो थाहा भइसक्यो। र गाउँको मान्छेहरूलाई चाहिँ अझै पनि यति त यो एलोप्याथिक मेडिसिन र मोडर्न मेडिसिन जानुपर्छ पनि थाहा छ, अझै पनि आइसकेको छ। अहिले पनि उहाँहरू अल्टरनेटिभ मेडिसिनमै गइरहनु भएको छ कतिपय मान्छेहरू। जस्तै अब नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा होइन, यो मूत्ररोगसँग सम्बन्धित जति रोगहरू छ नि त्यसको उपचार चाहिँ नेपालमै सम्भव छ कि छैन त? 90% भन्दा धेरै नेपालमै सम्भव छ र त्यो पनि एकदम बेस्ट टेक्नोलोजीमा सम्भव छ। तर त्यसमा चाहिँ अब खर्च कसरी गर्ने भन्ने मात्रै कुरा हो। नेपालमा चाहिँ नहुने भनेको रोबोटिक रोबोटबाट नै उपचार हुन्छ। त्यो चाहिँ अहिलेसम्म गरिसकेका छैन। त्यो बाहेकको सबै उपचार नेपालमा हुन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हार्ट जोर्नी विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हार्ट जोर्नीको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हार्ट जोर्नीमा चाहिँ असर गर्न सक्छ र स्पेसली हार्ट कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुनसाथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हार्ट जोर्नीलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भन्ने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्, रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हार्ट जोर्नीलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले
म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाँडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाँडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसल्ली बच्चाहरूमा ढाँडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह लिनुहोस्। यङ एजमा पनि ढाँडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाँड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाँडहरू मुखको मुभमेन्ट कम हुने, ढाँड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाँड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ हाड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँहरूले चाहिँ सहयोग लिनुपर्छ। किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ नि कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। जस्तो भनौँ त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले वार्मअप राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूले दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने नगरेको बेलामा नगर्ने अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने बच्चाहरू रोएर दुःख दिने हुन्छन्। हातको चाहिँ हड्डी यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको चाहिँ शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने हाम्रो टिपिकल नेपाली उखानमा भने नि मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्ते, म डाक्टर रितेश थापा। म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा
रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। हामीले दिनभरिमा गर्ने क्रियाकलापलाई निश्चित ढाँचामा मिलाएर परिपालन गर्नाले शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुन सक्छौँ। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरूले सुझाव दिएका छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वास्थ्य जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्ते, म प्राध्यापक डाक्टर दीपक श्रेष्ठ, हार्ट जोर्नी रोग विशेषज्ञ। म अहिले धुलिखेल हस्पिटल, काठमाडौँ युनिभर्सिटी हस्पिटलमा कार्यरत छु। विगत 15 वर्षदेखि म यो क्षेत्रमा काम गर्दैछु। साधारणतया हाम्रो हार्ट जोर्नी अथवा मांसपेशीको स्वास्थ्यको लागि हाम्रो रहनसहन, खानपिन, एक्सर्साइज, योग धेरै कुराहरूबाट असर पार्छ। हुन त हाम्रो बिहान उठेदेखि राति हामी नसुतेसम्म र सुतिसकेपछि हाम्रो ओछ्यानमा भएको पोजिसनले पनि हाम्रो हार्ट जोर्नी मांसपेशीलाई असर पारिरहेको हुन्छ। जस्तो कि तपाईँ बिहान खाटबाट उठ्दाखेरि कसरी उठ्नुहुन्छ, ढाडलाई असर पर्ने गरी उठ्नुहुन्छ कि हुन्न, अथवा जोर्नीलाई असर पर्ने गरी खाटबाट उभिनुहुन्छ कि हुन्न, र त्यस्तै उभिसकेपछि कसरत एक्सर्साइज कति गर्नुहुन्छ। साधारणतया हार्ट जोर्नीको लागि एक्सर्साइज गर्ने भनेको आधा घन्टासम्म यदि तपाईँ छिटो छिटो हिँड्नुभयो भने पनि हार्ट जोर्नी मांसपेशीलाई चाहिने एक्सर्साइज पुग्छ। तर त्यो भन्दैमा 30 मिनटपछि तपाईँ एक्सर्साइज नै नगर्ने पनि होइन। विभिन्न रोगहरूको रोकथामको लागि, जस्तै मुटुको रोग, चिनीको रोगहरूको लागि एक्सर्साइज अथवा योगा एकदमै अपरिहार्य र प्रभावपूर्ण उपचार अथवा रोकथामको उपाय हुन सक्छ। 30 मिनट तपाईँ, आधा घन्टा तपाईँ छिटो छिटो हिँड्नुभयो भने हाम्रो हार्ट जोर्नी मांसपेशीको लागि चाहिने एक्सर्साइज चाहिँ पुग्छ। त्यस्तै खानपिनमा पनि तपाईँको सन्तुलित खानपिन छ कि छैन भन्ने कुरा तपाईँले विचार गर्नुपर्छ। दाल, भात, सागसब्जी, फलफुल, दुध तथा दुधबाट बन्ने पदार्थहरू जस्तै दही, पनिर, चिज र मासु, माछाले सही मात्रामा खान सक्यो भने हड्डी अथवा मांसपेशी तपाईँको स्वस्थ रहन्छ। 30 वर्षभन्दा अगाडि हामीले हाम्रो शरीरमा राखेको क्याल्सियम जुन चाहिँ हामी दुध दहीबाट बढी पाउँछौँ, त्यो चाहिँ ब्याङ्कमा राखेको जम्मा गरेको पैसा जस्तो हो। किनभने 30 वर्ष अगाडिसम्म मात्रै जम्मा गर्न सकिन्छ। 30 वर्षपछि जम्मा भएको क्याल्सियम हामीले प्रयोग मात्र गर्न सक्छौँ, जम्मा गर्न सक्दैनौँ। त्यसैले 30 वर्षभन्दा अगाडि तपाईँले दुध, दही र क्याल्सियम पाउने फलफुलहरू प्रशस्त मात्रामा खानुपर्दछ। र त्यस्तै तपाईँ अफिसमा काम गर्नुहुन्छ अथवा कुनै व्यवसायमा हुनुहुन्छ भने ढाडको, विशेष गरी ढाड, जोर्नी, घुँडा र हिपलाई कसरी सही मात्रामा तपाईँ राख्ने भन्ने कुरा पनि याद गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ एज अ ट्राफिक पुलिस काम गर्नुहुन्छ भने धेरै बेर उभिँदा तपाईँको जोर्नी, घुँडा, हिप र ढाडमा असर पर्न सक्छ र तपाईँको त्यो धेरै बेरको उठ्ने क्रमलाई चाहिँ बिचबिचमा अलिकति ब्रेक गर्नुपर्ने हुनसक्छ। जस्तै तपाईँ टिचर हुनुहुन्छ भने पनि 1-1.5 घन्टा उभिनुपर्छ भने त्यसमा पनि बिचबिचमा हामीले ब्रेक गर्नुपर्ने हुन्छ। अफिसमा बस्दाखेरि तपाईँको ढाडमा पछाडि सपोर्ट छ कि छैन त्यो पनि याद गर्नुपर्ने हुन्छ। जब हामी यसरी कुप्रो परेर बस्छौँ तब घाँटीको हड्डीदेखि लिएर ढाडको हड्डीलाई पनि असर पर्छ। त्यसैले ढाडलाई तन्काएर सिधा र पछाडि सपोर्ट राखेर बस्नुपर्ने हुन्छ। तर आजभोलि धेरै मान्छेहरू हामी मोबाइल चलाउँछौँ, ट्याब चलाउँछौँ, हाम्रो घाँटी जहिले पनि तल झुकिरहेको हुन्छ। र आजभोलि त त्यो यो बिमारीको एउटा नाम जस्तै नै आइसक्यो कि यो चाहिँ मोबाइल सिन्ड्रोम भनेर अथवा कम्प्युटर सिन्ड्रोम भनेर, जसले गर्दाखेरि घाँटीको हड्डीहरू धेरै चल्ने अथवा धेरै असर पर्ने र धेरै छिटो खिने, नसा च्यापिने पनि हुनसक्छ। त्यसैले जहिले पनि बस्दाखेरि सिधा तन्केर बस्ने र हाम्रो हेराइ चाहिँ आफ्नो आँखाको लेभलमा राख्यो भने हामीले घाँटीलाई धेरै तन्काउनु पर्ने, तल झुक्नु पर्ने अथवा माथि फर्काउनु पर्ने पनि हुँदैन। त्यो चाहिँ सही पोस्चर
एकचोटि सिक्यौँ भने हामीले मात्र हाम्रो आफ्नो लागि मात्र होइन, आफ्नो साथीभाइ छोराछोरीहरूको लागि पनि त्यो पोस्चर हामीले सिकाउन सक्यो भने हाडजोरीबाट हुनसक्ने रोग अथवा चाहिँ दुखाइबाट बच्न सक्छौँ। र त्यस्तै अहिले हाडजोर्नीलाई विशेष रूपमा असर पार्ने अर्को हाम्रो खेलाडीहरू पनि हो, जुन चाहिँ खेलकुदमा विभिन्न खालको असर जोर्नीमा पर्छ र जोर्नीको लिगामेन्टहरू च्यातिन सक्छ र त्यो हुन नदिनु एक प्रकारको रोकथामको उपाय छ भने अर्को चाहिँ त्यदि चोट लागिसकेपछि त्यो चोटलाई हामीले उपचार नगरी फेरि पुनः त्यसलाई असर गर्ने खालको खेलकुदमा कन्टिन्यू गरिराख्यो भने त्यो उपचार गर्न नसकिने अवस्थामा पुग्न सक्छ र त्यसको बेलामा ठुलो अपरेसनहरू पनि गर्नुपर्ने हुनसक्छ। त्यसैले खेलाडीहरूले पनि विशेष गरी रूपमा त्यो खेलमा कुन हाड जोर्नी मासुलाई चाहिँ असर गर्न सक्छ त्यो कुरा आफ्नो थेरापिस्टसँग बुझेर त्यसबाट कसरी बच्ने र भइहाल्यो भने के हुन्छ र कसरी उपचार गर्ने भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। र त्यस्तै गरी हाम्रो उमेर ढल्किसकेपछि युजली 45 उमेर गइसकेपछि विशेष गरी आइमाईहरूको महिनावारी रोकिसकेपछि अथवा केटा मान्छेहरूमा 50 वर्ष नागिसकेपछि हड्डीमा अथवा मासुमा हाम्रो हुने क्याल्सियमहरू चाहिँ बिस्तारै घट्दै जान्छ र हड्डीहरू कमजोर कमसलको हुँदै जान्छ र साधारण चोटपटकमा पनि तिनीहरू भाँचिन सक्छ। त्यसैले 45 नागिसकेपछि हामीले हड्डीलाई चाहिने क्याल्सियमको प्रशस्त सप्लिमेन्ट चाहिँ अथवा त्यसको रिप्लेस चाहिँ हामीले गरिराख्नुपर्ने हुन्छ र चोटपटकबाट बच्नुपर्ने हुन्छ। जवान अथवा यङ मान्छेहरूमा हड्डीको चोट लाग्नु र उमेर ढल्किसकेपछि लागेको चोटपटकको उपचार गर्नमा उमेर ढल्किसकेकोलाई अलिक गाह्रो हुनसक्छ, हड्डी जोडिन ढिलो हुनसक्छ, च्यातिएको मासु ठिक हुनलाई टाइम लाग्न सक्छ र त्यसैले चोटपटकबाट बच्नु चाहिँ एकदमै अनिवार्य छ उमेर गइसकेपछि। त्यति भन्दै पनि यङ मान्छेहरूले पनि आफ्नो हाड जोर्नी मासुको सही सन्तुलन र स्वस्थ राख्न जरुरी छ। विशेष गरी चोटपटकबाट चाहिँ हामीले बच्नुपर्ने हुनसक्छ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ,
र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ, उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2वटा बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक समाजलाई सुरक्षित राख्न सक्छौँ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आगामी 23 फागुनदेखि 60 वर्ष माथिको उमेर समूहबाट दोस्रो चरणको खोप अभियान सुरु गर्ने सरकारको तयारी छ। अभियानका लागि भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाबाट खरिद गरिएको 10 लाख डोज खोप आइपुगेको छ भने 20 लाख डोज कोभिसिल्ड मध्ये बाँकी 10 लाख डोज खोप यसै साताभित्र आउने भएको छ। साथै सरकारले देशका विभिन्न 8 स्थानमा कोभिड-19 विरुद्धको खोप भण्डार गृह निर्माण कार्यलाई तीव्रता दिएको छ। आज हामीले यसबारे विशेष रिपोर्ट प्रस्तुत गर्यौँ। साथै आज हामीले मूत्र प्रणाली सम्बन्धी रोगबारे पनि चर्चा गर्यौँ। मृगौला, युरेटर क्यान्सर, पत्थरी सम्बन्धी रोगहरू, पिसाब सङ्क्रमणको समस्या र समाधानबारे युरोलोजीसँगको स्वास्थ्य संवादका साथै स्वास्थ्य जीवनशैलीका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि हामीले आज प्रस्तुत गर्यौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम
नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।